श्याम फेरि मुरली बजाऊ, श्याम फेरि मुरली बजाऊ। भव सागर यो पार लगाऊ, भव सागर यो पार लगाऊ। आओ श्याम फेरि मुरली बजाऊ, श्याम फेरि मुरली बजाऊ। अहङ्कारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो। अहङ्कारले जरा गाडिसक्यो, असुर प्रवृत्ति बढिसक्यो। असुर प्रवृत्ति बढिसक्यो। जानुभयो, अर्को मन्त्रीको घरमा जानुभयो। हरेक मन्त्रीले 2-2 लाख महामुद्रा दिएर महामन्त्रीलाई पठाउनु भयो। भोलिपल्ट सभा कक्षमा सबै मन्त्रीहरू जानुभयो अनि महामन्त्री पनि जानुभयो। महाराज पनि सभा कक्षमा पुग्नुभयो अनि सारा मन्त्रीहरूले एक अर्कालाई हेर्नुभयो। महाराज त जीवित हुनुहुन्छ, कसले पो मुटु दिनुभयो होला महाराजलाई। एक अर्कामा हेराहेर हुनुभयो। त्यसपछि अनि महामन्त्री आउनुभयो, धेरै मुद्रा बोकाएर ल्याउनुभयो। करोडौँ मुद्रा बोकेर महामन्त्री आउनुभयो अनि महाराजले सोध्नुभयो, हे महामन्त्रीज्यू, यो के हो, यो के हो? मन्त्रीहरू एक अर्कामा हेर्नुहुन्छ। आज महामन्त्रीले यो के गर्दै हुनुहुन्छ? मैले 2 लाख मुद्रा दिएको थिएँ, अर्कोले 2 लाख, अर्कोले 2 लाख हुँदा हुँदा करोडौँ मुद्रा त्यहाँ समाहित भयो। त्यसपछि महामन्त्रीलाई राजाले सोध्नुभयो, हे महामन्त्रीज्यू, हिजोको निर्णय तपाईँ बताउनुहोस्। अब हामी पशुहरूलाई पालन गरेर पशुवध गरेर ग्रहण गर्ने कि या अन्नादि उब्जनी गरेर ग्रहण गर्ने? त्यसपछि महामन्त्रीले भन्नुभयो, हे महाराज, हेर्नुहोस्, आज मैले हजुरलाई उत्तर दिनको निमित्त म रातभरि सुतेको छैन। मैले एउटा झुट बोलेको छु, त्यसको लागि मलाई क्षमा गरी बक्स्यो। हिजो सबै मन्त्रीज्यूहरूले भन्नुभयो कि हामीले पशुहरूलाई वध गरेर खाऊँ र हामी जीविका चलाऊँ भनेर। तर मैले जब म प्रत्येक मन्त्रीको घरमा 2 तोला मैले मुटुको मांस लिन जाँदा मलाई 2-2 लाख रुपियाँ स्वर्ण मुद्रा दिनुभयो, बदलामा कसैले मुटु दिनु भएन। आफ्नो जीवन त्यति प्यारो छ, आफ्नो प्राण त्यति प्यारो छ, तर अरू पशु प्राणीको प्राण चाहिँ कति प्यारो मान्दैन। हे मन्त्रीज्यूहरू, तपाईलाई आफ्नो प्राण आफ्नो मुद्राभन्दा पनि प्यारो छ। तपाईको प्राण महाराजको प्राणभन्दा पनि प्यारो छ, तर तपाईले अरू पशु प्राणीको वध गर्ने कुरा गर्नुभयो। त्यसैले महाराज, म रातभरि घर घरमा धाएँ 2 तोला मुटुको टुक्रा देला कि भनेर, कसैले पनि दिनु भएन। त्यसैले महाराज, हामी पशुलाई वृद्धि गरेर पशुवध गरेर खाने होइन, अन्नलाई यो 1 करोड मुद्रा मैले जोडेको छु र यो मुद्रा हामी किसानहरूलाई दान दिउँ, उनीहरूले अन्न उब्जाउनेछ, हाम्रो देशमा अन्नको वृद्धि हुनेछ।
यसरी प्रेरणा महामन्त्रीले दिनुभयो। त्यसपछि राजा खुसी हुनुभयो। सारा मन्त्रीले प्रस्ताव स्वीकार्नुभयो र यो निर्णयको कुरा गरुड पुराणमा भगवान कृष्णले व्याधलाई सुनाउनुभयो। भगवान कृष्ण भन्नुहुन्छ, ममैवांश जीवलोके जीवभूत सनातन। सम्पूर्ण प्राणीलाई प्रेम गर, दया गर, करुणा भावले हेर, धृति भाव राख, क्षमा भाव राख, दया भाव राख। धृति, क्षमा, दमस्तोय, शौच, इन्द्रिय निग्रह, विद्या, सत्यम, क्रोध, दशकम धर्म लक्षण। धर्मको नीति हो यो। त्यसैले तपाईँ हामीले पनि सबैलाई प्रेम गर्न सिकौँ। द्वेष भावना होइन, सबैलाई, विश्वलाई प्रेम गरौँ। हेर्नुहोस् त, हाम्रो वैदिक सनातन धर्मले हामीलाई के सिकाएको छ? वसुदैव कुटुम्बकम। यो विश्व ब्रह्माण्ड हजुर हाम्रो परिवार हुनुहुन्छ। यो विश्व ब्रह्माण्ड हाम्रो परमात्माको हो। त्यसैले हामीले सबैलाई प्रेम गर्नुपर्छ। हामी परमात्माको अंश हो, हामी परमात्माको अनुयायी हौँ। आउनुहोस् एउटा मिठो भजनको आनन्द लिउँ, भक्ति रसमा समर्पित हौँ। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुन्निन भैलान्छ कित पापी कालैले, पुन्निन भैलान्छ कित पापी कालैले। छेक्यो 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 मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुन्निन भैलान्छ कित पापी कालैले, हे पुन्निन भैलान्छ कित पापी कालैले। भजन शिव पार्वतीको नृत्य आउनेछ। जय होस्। लाग्यो भव सागर लगाइदेऊ न किनारा, डुब्न लाग्यो भव सागर लगाइदेऊ न पारा। आउन प्रभु दया गरी लगाइदेऊ न किनारा, आउन प्रभु दया गरी लगाइदेऊ न किनारा। छेक्यो छेक्यो हे छेक्यो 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 मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुन्निन भैलान्छ कित पापी कालैले, हो पुन्निन भैलान्छ कित पापी कालैले। डुब्न लाग्यो भव सागर लगाइदेऊ न पार, डुब्न लाग्यो भव सागर लगाइदेऊ न पार। आउन प्रभु दया गरी लगाइदेऊ न किनारा, आउन प्रभु दया गरी लगाइदेऊ न किनारा। छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, हे पुन्निन भैलान्छ कित पापी कालैले, हे पुन्निन भैलान्छ कित पापी कालैले। भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ, भजन गर्न बस्छु यहाँ मन छ कहाँ कहाँ। विषयको वासनाले लान्छ जहाँ जहाँ, विषयको वासनाले लान्छ जहाँ जहाँ। छेक्यो छेक्यो
छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले, हो पुण्य नभई लान्छ कि त पापी कालैले, छेक्यो मलाई माया जालैले, छेक्यो मलाई माया जालैले, हे पुण्य नभई लान्छ कि त पापी कालैले, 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 हे पुण्य नभई लान्छ कि त पापी कालैले। असल भगवान की जय हो। कृष्ण कन्हैया लाल की। परमादरणीय धर्म प्रेमी भक्तवृन्द, अब हामी अन्तिम चरणमा आइसकेका छौँ र परमात्माको असीम अनुकम्पाले आजको दोस्रो दिनको कार्यबाट हामी विश्राम। अधुरं माधुरं वदनं माधुरं, अधुरं माधुरं वदनं माधुरं, नयनं माधुरं हसितं माधुरं, नयनं माधुरं हसितं माधुरं, अधुरं माधुरं वदनं माधुरं, नयनं माधुरं हसितं माधुरं, हृदयं माधुरं गमनं माधुरं, हृदयं माधुरं गमनं माधुरं, मधुराधिपते रखिलं माधुरं, मधुराधिपते रखिलं माधुरं, अधुरं माधुरं। यहाँको तालीको पनि भाव बज्दै रहोस्। वचनं मधुरं चरितं मधुरं, वसनं मधुरं वलितं मधुरं, वचनं मधुरं चरितं मधुरं, वसनं मधुरं वलितं मधुरं, चलितं मधुरं भ्रमितं मधुरं, चलितं मधुरं भ्रमितं मधुरं, मधुराधिपते रखिलं माधुरं, मधुराधिपते रखिलं माधुरं, अधुरं माधुरं। मधुरा पाणी मधुरा पादो मधुरा रेणु मधुरा रेणु मधुरा पाणी मधुरा पादो मधुरा नित्यं मधुरं संख्यं मधुरं
मधुराधिपति रखिलं मधुरम् अधरं मधुरम् मधुराधिपति रखिलं मधुरम् मधुराधिपति रखिलं मधुरम् अधरं मधुरम् मधुरं रमणं मधुरं तरणं मधुरं तरणं मधुरं हरणं मधुरं रमणं मधुरं बमितं मधुरं समितं मधुरं बमितं मधुरं समितं मधुरं मधुराधिपति रखिलं मधुरं मधुराधिपति रखिलं मधुरम् अधरं मधुरम् मधुरा यमुना मधुरा बीची मधुरा गुंजा मधुरा माला मधुरा यमुना मधुरा बीची मधुरा सलिलं मधुरं कमलं मधुरं सलिलं मधुरं कमलं मधुरं मधुराधिपति रखिलं मधुरं मधुराधिपति रखिलं मधुरं
अधरं मधुरम् मधुरा युक्तं मधुरं मुक्तं मधुरम् गोपी मधुरा लीला मधुरा युक्तं मधुरं मुक्तं मधुरम् इष्टं मधुरं शिष्टं मधुरम् इष्टं मधुरं शिष्टं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरम् अधरं मधुरम् मधुरा इष्टि मधुरा सृष्टि मधुरा गोपा मधुरा गाओ मधुरा इष्टि मधुरा सृष्टि मधुरा कलिलं मधुरं फलितं मधुरं दलितं मधुरं फलितं मधुरं मधुराधिपते रखिलं मधुरं मधुराधिपते रखिलं मधुरम् अधरं मधुरं वदनं मधुरम् अधरं मधुरं वदनं मधुरं मधुराधिपतेरखिलं मधुरं मधुराधिपतेरखिलं मधुरम् अधरं मधुरं वदनं मधुरम् अधरं मधुरं वदनं मधुरं नयनं मधुरं हसितं मधुरं हसितं मधुरं हृदयं मधुरं मधुराधिपते रखिलं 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 मधुरम् बोलो कृष्ण कन्हैया लाल की जय। आओ श्याम फेरि मुरली बजाओ आओ श्याम फेरि मुरली बजाओ भव सागर